नमस्कार विद्यार्थी भाई बहिनीहरु, आज हामी क्षेत्र मिति अन्तर्गत रहेको कोण अर्थात सोली भन्ने पाठमा हामी छलफल गर्दै छौं। र छलफलको क्रममा यसमा भएका प्रश्नहरूलाई पनि अर्थात यो पाठसँग सम्बन्धित अभ्यासमा रहेका प्रश्नहरूलाई पनि हामीले छलफल र ती प्रश्नहरूको समाधान गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्ला कक्षाहरूमा क्षेत्र मिति अन्तर्गत बेलनाको बारेमा पढिसक्यौँ, गोलाको बारेमा पढिसक्यौँ, अर्धगोलाको बारेमा पढिसक्यौँ, अनि बेलना र अर्धगोलाको संयुक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, आयतन कसरी पत्ता लगाउन सकिन्छ भनेर त्यस्ता खालका प्रश्नहरू पनि हामीले छलफल गरी समाधान गरिसकेका छौँ। अब हामी क्षेत्र मितिको अन्तिम अन्तिममा छौँ र अब बाँकी भनेको त्यही एउटा सोलीको बारेमा हामीले छलफल गर्ने र सोलीमा के कुरा सतहका क्षेत्रफलहरू हुन्छन्, के त्यहाँ आधारको क्षेत्रफल हुन्छ, अनि वक्र सतहको क्षेत्रफल हुन्छ कि हुँदैन, पुरा सतहको क्षेत्रफल हुन्छ कि हुँदैन, हामी तिनै बारेमा अहिले छलफल गरी त्यससँग सम्बन्धित सूत्रहरूलाई हामी लेखी यहाँ भएका अभ्यासमा रहेका प्रश्नहरूलाई हामीले छलफल र समाधान गर्नेछौँ। अब के हो त यो कोण भनेको अर्थात् सोली भनेको? विद्यार्थी भाइ बहिनीहरूले, अघि नै धेरै पहिला हामीले प्रिजम र पिरामिड पढ्दा पिरामिडको बारेमा पढिसकेका छौँ। यो सोली पनि आधार वृत्त भएको एउटा पिरामिड नै हो। अब विद्यार्थी भाइ बहिनीहरू, मेरो हातमा एउटा वस्तु अर्थात् यहाँ एउटा कुनै सलिड वस्तु लिएको छ, ठोस वस्तु लिएको छ। यो ठोस वस्तुलाई नै हामीले के भन्ने गर्छौँ त भन्दा सोली अर्थात् कोण भनेर भन्दछौँ। जहाँ यो सोलीको आधार भनेको हेर्नुहोस् त वृत्त छ, आधार वृत्त भएको यो सोली भनेको एक प्रकारको पिरामिड नै हो, जसको आधार के छ, वृत्त छ। हामीले पिरामिडमा आधार वर्ग भएको, आधार त्यस्तै गरी आयत भएको पिरामिडको बारेमा हामीले अलि पहिला नै हामीले पढिसकेका छौँ र आज हामीले आधार वृत्त भएको पिरामिड अर्थात् सोलीको बारेमा हामीले छलफल गर्दैछौँ। अब यो सोलीमा के कुराहरू, जुन ठोस वस्तुलाई हामीले चित्रमा कपीमा बनाउँदा यो चित्र हामीले यहाँ देखेका छौँ, जहाँ यो शीर्षबिन्दु अर्थात् यो भर्टेक्सदेखि आधारको मध्यबिन्दु अर्थात् वृत्तको केन्द्रबिन्दु ओमा यसरी सिधा रेखा खिच्यौँ भने त्यसलाई हामीले ठाडो उचाइ एच भन्दा रहेछौँ। अनि यो वस्तुमा जुन यहाँनिर यो लम्बाइ छ, यो लम्बाइ यसरी वक्र सतहमा भएको यो लम्बाइलाई हामीले जुन एल भनेर यहाँ जनाइएको छ त्यो पिए हो, र यो ठाडो उचाइ एच भनेको यो शीर्षबिन्दुबाट यो वृत्तको मध्यबिन्दुमा हामीले एउटा यसलाई छेडेर हामीले एउटा सिधा यहाँ रेखा अर्थात् एउटा धागो हामीले तान्न सक्यौँ भने त्यो वृत्तको केन्द्रबिन्दुमा भर्टेक्सबाट खिचिएको जुन रेखा छ त्यसलाई हामीले कोणको अर्थात् सोलीको ठाडो उचाइ भन्दछौँ। र यो वृत्तको केन्द्रबिन्दु अनि वृत्तको केन्द्रबिन्दुदेखि परिधिसम्मको लम्बाइलाई अर्धव्यास भन्दछौँ। यसरी हामीले कोणमा एल हुँदो रहेछ, जहाँ एल भनेको केले जनाइन्छ त अर्थात् यसको पुरा रूप के हो त भन्दा एललाई छड्के उचाइ, कोणको छड्के उचाइ भनेको के रहेछ त एल रहेछ। अनि एच भनेको त्यो कोणको अर्थात् सोलीको ठाडो उचाइ, ठाडो उचाइ भनेर जनाइन्छ। र त्यसपछि यो आर ओए अथवा
आर भनेको यसको अर्धव्यास, आधारको अर्धव्यास, आधार वृत्त छ त्यसैले आधारको अर्धव्यासलाई हामी आरले जनाउँदछौँ। यसरी यी तिनवटा कुराहरूमा हामीले याद गर्नुपर्ने एलएच र आर रहेछ। अब त्यसो भए यो यो कोणको आधार वृत्त भएको हुनाले आधारको क्षेत्रफल निकाल्नु पर्यो भने अब हामीले यसमा कोणमा आधारको क्षेत्रफल यदि हामीले चाह्यौँ भने वृत्त भएको हुनाले वृत्तको क्षेत्रफल नै आधारको क्षेत्रफल हुँदो रहेछ पाई आर स्क्वायर। अनि त्यस्तै गरी यसमा वक्र सतहको क्षेत्रफल जहाँ आधार बाहेक बाँकी जुन क्षेत्रफल हुन्छ त्यसलाई हामीले वक्र सतहको क्षेत्रफल भन्दछौँ। यसरी पाई आर एल हुन आउँछ। अनि त्यस्तै गरी पुरा सतहको क्षेत्रफल भन्नाले के बुझ्दछौँ भन्दा वक्र सतहको क्षेत्रफलमा आधारको क्षेत्रफल जोड्यौँ भने त्यसलाई नै हामीले पुरा सतहको क्षेत्रफल भन्ने गर्दछौँ। अब वक्र सतहको क्षेत्रफल पाइआरएल अनि आधारको क्षेत्रफल पाइआर स्क्वायर अनि यहाँबाट साझा पाइआर साझा आउँछ बाँकी रहन्छ एल अनि यहाँ दुईवटा आरबाट एउटा आर साझा गएको हुनाले एउटा आर बाँकी अथवा हामीले भन्दा एल प्लस आर अथवा आर प्लस एल एउटै कुरा हो। यसरी पुरा सतहको क्षेत्रफल अर्थात् सोलीको सतहको क्षेत्रफल यसरी सोली एउटा समतल सतह र वक्र सतह मिलेर सोली बनेको हुँदो रहेछ। यसरी सोलीमा पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो भने आधारको क्षेत्रफल वृत्तको क्षेत्रफलमा अनि वक्र सतहको क्षेत्रफल जोड्यौँ भने पुरा सतहको क्षेत्रफल आउँदो रहेछ। अनि त्यस्तै गरी अब जहाँ एल भनेको छड्के उचाइ जुन हामीले अघि भनिसक्यौँ, एच भनेको ठाडो उचाइ र आर भनेको अर्धव्यासहरू हुन्छ, जहाँ अहिलेसम्म हामीसँग अर्धव्यास र एल मात्र प्रयोग भएको छ, पाई भनेको 22/7 यो त एउटा कन्स्टान्ट भ्यालु हुन्छ। अब यसको आयतन सोलीको आयतन पत्ता लगाउने सूत्र उही आयतन भी बराबर आधारको क्षेत्रफल टाइम्स उचाइ हो, क्षेत्रफल टाइम्स उचाइ हुन्छ। अब हामीले आधारको क्षेत्रफल भनेको वृत्त भएको हुनाले पाइआर स्क्वायर टाइम्स उचाइ भनेको एच ठाडो उचाइ। अब यसरी वान बाई थ्री टाइम्स आधारको क्षेत्रफल इन्टु उचाइ अनि 1/3 टाइम्स पाइआर स्क्वायर टाइम्स एच। यसरी 1/3 टाइम्स पाइआर स्क्वायर एच के हुँदो रहेछ त भन्दा कोणको आयतन पत्ता लगाउने सूत्र हुँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, जुन कुरा हामीले यहाँ छलफल गऱ्यौँ, यता हामीले पावर पोइन्टमा पनि यसलाई एउटा लिपिबद्ध रूपमा अथवा कर्मीसँग सोलीकासँग सम्बन्धित सूत्रहरू लेख्दा यसरी सोलीको आधारको क्षेत्रफल भनेको पाइआर स्क्वायर अथवा पाइर स्क्वायर बाई 4 वर्ग एकाई, क्षेत्रफलको एकाइ भनेको वर्गमा हुन्छ त्यसैले वर्ग एकाई, अनि आधारको परिधि 2πr वृत्त भएको हुनाले वृत्तको परिधिको लम्बाइ 2πr अथवा πd एकाइ हुन्छ। अनि यो कोणमा यहाँनिर यो बोर्डमा बनाइएको चित्रमा विद्यार्थी भाइ बहिनीहरूले ठाडो उचाइ एच, छड्के उचाइ एल र आधारको अर्धव्यास आर हामी देखेका छौँ। अब यो एउटा समकोण त्रिभुज पनि बनेको छ, पिओए एउटा समकोण त्रिभुज हो जहाँ कोण पिओए 90 डिग्री हुन्छ। त्यसैले समकोण त्रिभुज भइसकेपछि अब हामीले पाइथागोरस साध्यको प्रयोग गर्न सकिन्छ। समकोण त्रिभुजमा पाइथागोरस साध्यको प्रयोग गर्दा कर्णको स्क्वायर हाम्रो एल भनेको यो पिओए त्रिभुजमा एल भनेको अर्थात् पिए भुजा भनेको कर्ण हो, त्यसैले कर्णको स्क्वायर भनेको एलको स्क्वायर बराबर आधारको स्क्वायर प्लस लम्बको स्क्वायर हुन्छ अथवा लम्बको स्क्वायर प्लस आधारको स्क्वायर एच स्क्वायर प्लस आर स्क्वायर हुँदो रहेछ। यसरी ठाडो उचाइ अर्धव्यास दिएको छ भने हामी एल पत्ता लगाउन सकिन्छ यो सम्बन्धबाट। यदि हामीलाई एल र एच गिभन छ भने आर फाइन्ड आउट गर्न सक्दछौँ। त्यस्तै गरी हामीलाई एच र आर गिभन छ भने हामी एल पनि फाइन्ड आउट गर्न सक्दछौँ।
अनि त्यस्तै गरी यही सम्बन्धबाट एल पनि गिवन छ आर पनि गिवन छ भने हामीले एच पत्ता लगाउन सक्दा रहेछौं यसरी यी तीनटा जुन अचरहरु छन् तीनटा भेरिएबलमा एल एच र आर मा यदि हामीलाई एच र आर दिएको बेलामा एल पत्ता लगाउन सकिन्छ ठाडो उचाइ र त्यसपछि छड्के उचाइ एल दिएको छ भने अर्धव्यास पत्ता लगाउन सक्छौं यसरी अनि छड्के उचाइ र ठाडो उचाइ दिएको छ भने अर्धव्यास पनि पत्ता लगाउन सक्दछौं अर्धव्यास आउँछ आधारको अर्धव्यास आउँछ भने आधारको व्यास पनि पत्ता लगाउन सक्दछौं यसरी हामी सँग कोणमा एउटा समकोण त्रिभुज बन्दो रहेछ र समकोण त्रिभुज बनेको हुनाले पाइथागोरस साध्यको प्रयोग गरेर आर एच र एल को बीचमा सम्बन्ध स्थापित गर्न सकिँदो रहेछ अब त्यसै गरी यहाँनिर त्यो सम्बन्धलाई यो फर्मुला अथवा सूत्र तीनमा एल स्क्वायर बराबर एच स्क्वायर प्लस आर स्क्वायर देखाइएको छ जहाँ एल भनेको छड्के उचाइ एच भनेको ठाडो उचाइ र आर भनेको आधारको अर्धव्यास हुँदो रहेछ अनि वक्र सतहको क्षेत्रफल पाइआरएल वर्ग एकाई अनि पुरा सतहको क्षेत्रफल पाइआर ब्राकेट आर प्लस अफ एल वर्ग एकाई र आयतन 1/3 पाइआर स्क्वायर एच घन एकाई भनेर यसरी यी सूत्रहरूको प्रयोगबाट यी सूत्रहरू जानेर हामीले अब अभ्यासमा दिएका प्रश्नहरूलाई हामी समाधान गर्दछौँ अब विद्यार्थी भाइ बहिनीहरू अब पिरामिडको बारेमा आधार वर्ग भएको पिरामिडको बारेमा त्यहाँ त्यो एक्सर्साइजमा भएका प्रश्नहरू हामीले धेरै पहिला नै पढिसकेका छौँ आज हामीले त्यो हाम्रो बुक पाठ्यपुस्तकको अभ्यास 15.3 रहेका प्रश्नहरू 5.3 रहेका प्रश्नहरूलाई कोणसँग सम्बन्धित प्रश्नहरूलाई हामीले छलफल गर्दछौँ अब त्यसमा प्रश्न नम्बर 2-3 हाम्रो पाठ्यपुस्तकको प्रश्न नम्बर 3 कोणसँग सम्बन्धित प्रश्न भएको हुनाले हामीले यसभन्दा अगाडि यो प्रश्नलाई गरेका थिएनौँ त्यसैले आज हामी यो कोणमा आधारित भएको हुनाले त्यो प्रश्न नम्बर 3 हामीले सुरुमा यहाँ लिँदैछौँ 3 भएका प्रश्नहरू ए नम्बर बी नम्बर र सी नम्बरहरू एउटै प्रकारको फिगरहरू देख्न सक्दछौँ जहाँ यो चित्रमा अब हामीले 3 बी नम्बरको प्रश्न गर्दैछौँ यो दिएको चित्र हो त्यहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुनेछ त्यो 3 नम्बर बीमा के दिएको छ भने यो दिएको मेजरमेन्टबाट हामीले के बुझ्नु पर्दछ भने आधारको व्यास यो टोटल लम्बाइलाई हामीले आधारको व्यास भन्दछौँ आधार त वृत्त छँदैछ वृत्तको व्यासको लम्बाइ 24 सेन्टिमिटर यो 24 सेन्टिमिटर व्यास दिएको र अनि त्यस्तै त्यो चित्रमा यहाँ 5 सेन्टिमिटर देख्दैछौँ जसलाई हामीले ठाडो उचाइ भन्दछौँ ठाडो उचाइ एचको मान 5 सेन्टिमिटर दिएको रहेछ र आधारको व्यास कति दिएको रहेछ 24 सेन्टिमिटर दिएको रहेछ अब त्यस प्रश्नलाई दिएको प्रश्नबाट हामीले के पत्ता लगाउनु पर्नेछ त भन्दा पुरा सतहको क्षेत्रफल र अनि त्यो सोलीको आयतन पत्ता लगाउँदैछौँ अब विद्यार्थी भाइ बहिनीहरू यो प्रश्न नम्बर 3 बीको समाधानमा यसको सल्युसनमा के दिएको छ त यहाँ हामीलाई दिएको के हो यहाँ त्यो चित्रमा आधारको व्यास दिएको छ चित्रमा आधारको व्यास जसलाई हामी डीले जनाउँदछौँ डी बराबर 24 सेन्टिमिटर दिएको चित्रमा छ अनि त्यस्तै गरी ठाडो उचाइ सोलीको ठाडो उचाइ जसलाई हामीले एचले जनाउँदछौँ ठाडो उचाइ एच बराबर कति सेन्टिमिटर 5 सेन्टिमिटर दिएको रहेछ यसरी अब हामीले पत्ता लगाउनु पर्ने कुरा यो कुरा दिएको अब पत्ता लगाउनु पर्ने कुरा पहिलो प्रश्न छ आयतन पत्ता लगाउनुहोस् फर्स्टमा आयतन यो दिएको सोलीको आयतन पत्ता लगाउने जसलाई हामीले भिले जनाइन्छ र पुरा सतहको क्षेत्रफल दोस्रो प्रश्न पुरा सतहको क्षेत्रफल पत्ता लगाउने पुरा सतहको क्षेत्रफल जसलाई हामी टिएसए पनि भन्ने गर्दछौँ अब यो दिएको प्रश्नमा विद्यार्थी भाइ बहिनीहरूले हामी अघि छलफल गर्दाखेरि आयतनको सूत्र प्रयोग गर्दछौँ यी क्षेत्रमितिमा हामीले जुनसुकै कुराहरू पनि पत्ता लगाउनको लागि त्यससँग सम्बन्धित सूत्रको प्रयोग गर्दछौँ
अब यो प्रश्नमा पहिला सोलीको आयतन पत्ता लगाऊ भनेको छ। अब त्यो आयतन पत्ता लगाउनको लागि हामीले सोलीको आयतन पत्ता लगाउने सूत्र यो सोलीमा यो हाम्रो स्लाइडमा कहाँनिर आयतन सोलीको आयतन छ भन्दा नम्बर छमा हेर्नुहोस् त भी बराबर वान अपन थ्री पाइआर स्क्वायर एच अथवा पाइआर स्क्वायर एच बाई थ्री घन एकाइ छ। जस आयतनको एकाइ घन सेन्टिमिटर अथवा घनमिटर हुँदछ। यहाँनिर सेन्टिमिटरमा दिएको हुनाले पक्कै पनि अब हाम्रो एन्सरमा आयतन पत्ता लगाइसकेपछि त्यसको एकाइ घन सेन्टिमिटर हुने रहेछ। अब त्यसो भए हामीलाई आयतन पत्ता लगाउन के चाहियो त सूत्र अनुसार पाई भनेको त्यहाँ हेर्नुहोस् त पाई भनेको त त्यो दिनु पर्दैन हामीलाई डिफाइन भ्यालु हो जुन कुरा सधैँ पाईको मान 22/7 हुन्छ। अर्धव्यास हामीलाई व्यास दिएको छ आधारको अर्धव्यास पत्ता लगाउनको लागि व्यास दिएको छ व्यासबाट अर्धव्यास निकाल्न सक्छौँ र एच भनेको उचाइ। यसरी हामीलाई आयतन पत्ता लगाउनको लागि अर्धव्यास र ठाडो उचाइ चाहिँदो रहेछ जहाँ प्रश्नमा व्यास दिएको छ अर्धव्यास हामी निकाल्न सक्दछौँ ठाडो उचाइ दिएको छ के आउँदो रहेछ आयतन आउने भयो। अब पुरा सतहको क्षेत्रफलको निम्ति त्यसपछि पुरा सतहको क्षेत्रफल भनेको यहाँनिर पाँच नम्बरको फर्मुलामा पुरा सतहको क्षेत्रफल पाइआर टाइम आर प्लस एल वर्ग एकाइ लेखिएको छ। त्यसो भए यसको लागि अर्धव्यास चाहिन्छ र छड्के उचाइ जसलाई एलले जनाइन्छ एल पत्ता लगाउनु पर्ने रहेछ एल छैन। अब विद्यार्थी भाइ बहिनीहरू अघि हामीले छलफल गरेका थियौँ यदि हामीसँग ठाडो उचाइ र अर्धव्यास छ भने त्यो सोलीको छड्के उचाइको लम्बाइ सजिलै पत्ता लगाउन सक्दछौँ। त्यसैले अब हामीलाई अर्धव्यास डायमिटर दिएको छ अर्थात् व्यास दिएको छ त्यहाँबाट अर्धव्यास फाइन्ड आउट गरौँ र त्यसपछि अनि एच र आर भइसकेपछि छड्के उचाइ एल पत्ता लगाऊँ अनि बल्ल यी दुवै कुराहरू पत्ता लगाउन सकिँदो रहेछ। ल त अब हामीले सबभन्दा पहिला अर्धव्यास जसलाई हामी आरले जनाउँदछौँ अर्धव्यास आर बराबर डी बाई टू जहाँ डी कति छ 24 सेन्टिमिटर भाग टू गर्दा कति हुने भयो 12 सेन्टिमिटर अर्धव्यास 12 सेन्टिमिटर आयो हो 24 / 2 = 12 सेन्टिमिटर। अब त्यसो भए अर्धव्यास छ एच छ अब पाइथागोरस साध्यको प्रयोग गरेर अब फेरि एल स्क्वायर बराबर हामीलाई थाहा छ त्यो सम्बन्धको प्रयोग गरौँ सूत्रको प्रयोग गरौँ हामीलाई थाहा छ एल स्क्वायर बराबर किन यो निकाल्दैछौँ एल स्क्वायर बराबर एच स्क्वायर प्लस आर स्क्वायर हामीलाई पुरा सतहको क्षेत्रफलको लागि एल चाहिन्छ त्यसकारण हामी एल पत्ता लगाउँदैछौँ। अब यो पाइथागोरस सम्बन्धको पाइथागोरसको साध्य अनुसार सम्बन्ध अनुसार एल स्क्वायर बराबर एच स्क्वायर प्लस आर स्क्वायर यो सम्बन्ध स्थापित भएको छ। अब जहाँ एच भनेको 5 सेन्टिमिटर को होल स्क्वायर प्लस अर्धव्यास आर 12 सेन्टिमिटर होल स्क्वायर अब होल स्क्वायर ओपन गरौँ 5 को स्क्वायर 25 प्लस 12 को स्क्वायर 144 अनि दुवै सेन्टिमिटरको स्क्वायर गर्दा त्यसलाई साझा लिइसकेपछि हामीले यसरी बाहिर वर्ग सेन्टिमिटर लेख्न सक्दछौँ। अब 24 5 + 144 जोडौँ कति हुन्छ 169 वर्ग सेन्टिमिटर। अब एल स्क्वायर बराबर कति आयो त 169 हामीलाई एल स्क्वायर होइन हामीलाई एल चाहिन्छ। अब यताबाट स्क्वायर हटाउँदा हामीले दायाँ पक्षमा रुट अन्डर आउने भयो त्यसैले रुट अन्डर 169 वर्ग सेन्टिमिटर स्क्वायर रुट 169 वर्ग सेन्टिमिटर भनेको कति 13 सेन्टिमिटर। यसरी रुट अन्डर 169 मिन्स स्क्वायर रुट अफ 169 13 सेन्टिमिटर हुँदछ। अब यसरी यल पनि पत्ता लगायौँ त्यसो भए पुरा सतहको क्षेत्रफल नै पत्ता लगाउन सक्दछौँ। अब आयतन सोलीको आयतन बराबर सोली अर्थात् कोनको आयतन भोल्युम अफ कोन भी बराबर कति 1/3 पाई आर स्क्वायर एच हामीलाई पहिला आयतन पत्ता लगाउनु पर्नेछ 1/3 टाइम्स पाई भनेको 22/7 टाइम्स अर्धव्यास कति छ हामीलाई व्यास दिएको थियो अर्धव्यास पनि हामीले पत्ता लगाएका छौँ 12 सेन्टिमिटर अनि होल स्क्वायर भयो स्क्वायर भएको भएर टाइम्स एच जहाँ ठाडो उचाइ एच कति दिएको छ 5 सेन्टिमिटर। अब यसरी यसलाई
सरल गरौं हामीले 12 को स्क्वायर 144 जस कति हुन्छ 1 टाइम्स 22 टाइम्स 12 को स्क्वायर 144 टाइम्स 5 बाइ 7 3 जा कति 21 यो के हो त सेन्टिमिटर को स्क्वायर वर्ग सेन्टिमिटर अनि एउटा सेन्टिमिटर वर्ग सेन्टिमिटर सेन्टिमिटर गुणन गर्दा घन सेन्टिमिटर यसरी अब 1 टाइम्स 22 टाइम्स 144 कसरी आयो 12 को स्क्वायर 144 यो 5 गुणन गरौ अनि 7 3 जा 21 ले भाग गरौ 22 टाइम्स टाइम्स 144 टाइम्स कति 5 भाग कति 21 कति आयो त 754.28 घन सेन्टिमिटर यसरी हामीले आयतन पत्ता लगायौ अब त्यस्तै गरी दोस्रो क्रममा हामीले के पत्ता लगाउनु पर्दछ भने पूरा सतहको क्षेत्रफल फेरि पूरा सतहको क्षेत्रफल त्यही सोलीको पूरा सतहको क्षेत्रफल के हो त पूरा सतहको क्षेत्रफल भनेको पहिला आधारको क्षेत्रफल प्लस आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल सोलीको आधारको क्षेत्रफल प्लस वक्र सतहको क्षेत्रफल जोडेपछि पूरा सतहको क्षेत्रफल आउँछ अब सूत्र अनुसार विद्यार्थी भाइबहिनीहरु जहाँ आधारको क्षेत्रफल भनेको वृत्ताकार हुन्छ त्यसैले वृत्तको क्षेत्रफल नै आधारको क्षेत्रफल के हो त वृत्तको क्षेत्रफल पाई आर स्क्वायर हो अब हामी आधारको क्षेत्रफल पाई आर स्क्वायर प्लस वक्र सतहको क्षेत्रफल विद्यार्थी भाइबहिनीहरु हामीले अघि सूत्र देखाउँदा यहाँ वक्र सतहको क्षेत्रफल कहाँ छ त भन्दा यी सूत्रहरु मध्ये चौथो नम्बरमा रहेको सूत्रमा वक्र सतहको क्षेत्रफल पाई आर एल हुन्छ जहाँ एल पनि पत्ता लगाइसकेका छौँ त्यसैले वक्र सतहको क्षेत्रफल पाई आर एल अब यिनीहरूमा पाई आर साझा आउँछ त्यसैले पहिला पाई आर साझा लिउँ एउटा आर बाँकी रहन्छ अनि यहाँ पाई आर कमन आएपछि आर प्लस अफ एल हामीले अघि नै सूत्र पनि डाइरेक्टली हामीले पाई आर टाइम आर प्लस एल लेख्न सक्दछौँ है अब मान राखौँ 22/7 टाइम्स अर्धव्यास कति छ अर्धव्यास भनेको त 12 सेन्टिमिटर अनि त्यसपछि सेन्टिमिटर र ब्राकेट टाइम्स आर प्लस एल फेरि 12 सेन्टिमिटर प्लस एल भनेको छड्के उचाइ जहाँ एलको मान हामीले कति पत्ता लगाएका छौँ 13 सेन्टिमिटर यसरी 12 सेन्टिमिटर र 13 सेन्टिमिटरबाट हामी सेन्टिमिटर साझा लिएर बाहिर यसरी 12 प्लस 13 सेन्टिमिटर अब 22 टाइम्स 12 टाइम्स यो 12 प्लस 13 जोडौँ कति हुन्छ 25 यो सेन्टिमिटर सेन्टिमिटर गुणन गर्दा जियोस् वर्ग सेन्टिमिटर बाई भनेको हामीसँग डिभाइड कति छ त 7 छ त्यसो भए यी माथि न्युमिनेटरमा अर्थात् अंशमा रहेको नम्बरहरू गुणन गरी 7 ले भाग गरौँ 22 टाइम्स 12 टाइम्स 25 कति हुन्छ 6600 त्यसलाई भाग कतिले गरौँ 7 गरौँ कति आउँछ भन्दा 942.85 अथवा 86 पनि लेख्न सक्छौँ हामीले वर्ग सेन्टिमिटर 85 अथवा 86 पनि हामीले यहाँनिर लेख्न सक्छौँ यसरी सोलीको आयतन र पूरा सतहको क्षेत्रफल हामीले पत्ता लगाउन सक्दा रहेछौँ जुनमा जसमा हामीलाई आधारको व्यास र उचाइ दिएको थियो विद्यार्थी भाइ बहिनीहरू अब प्रश्न नम्बर 3 रहेका ए नम्बर र सी नम्बरमा रहेका चित्रहरूमा पनि कतै छड्के उचाइ दिएको छ कतै अर्धव्यास दिएको छ भने छड्के उचाइ र अर्धव्यास दिएको छ भने हामी उचाइ पत्ता लगाउन ठाडो उचाइ पत्ता लगाउन सक्दछौँ यस्तै गरी हामीलाई कहिले अर्ध लम्ब के दिएको छ आधारको अर्धव्यास दिएको छ उचाइ दिँदाखेरि एल पत्ता लगाउन सकिँदो रहेछ अनि त्यस्तै गरी एल र आर भयो भने एच पत्ता लगाउन सकिन्छ अनि त्यस्तै गरी एल र एच दिएको छ भने आर पनि पत्ता लगाउन सक्दछौँ र पत्ता लगाइसकेपछि आयतन र पूरा सतहको क्षेत्रफलको निम्ति के कुरा चाहिन्छ आयतन निकाल्नको लागि अर्धव्यास र ठाडो उचाइ चाहिँदो रहेछ र पूरा सतहको क्षेत्रफल पत्ता लगाउनको लागि अर्धव्यास आधारको अर्धव्यास र हामीलाई छड्के उचाइ चाहिँदो रहेछ यति भएपछि हामी जुनसुकै प्रश्नमा पनि आयतन र पूरा सतहको क्षेत्रफल पत्ता लगाउन सक्दछौँ र अब विद्यार्थी भाइ बहिनीहरू फेरि हामी यही आधार
वृत्त भएको पिरामिड अर्थात हामीले कोणको बारेमा हामी प्रश्नहरूमा केन्द्रित रहेका छौँ। अब त्यसपछि हाम्रो पाठ्यपुस्तकको अभ्यासको प्रश्न नम्बर पाँचको नम्बर एमा, पाँचमा पनि एबिसी गरेर तिनवटा प्रश्नहरू दिएको छ। ती तिनवटा प्रश्नहरू हेर्दाखेरि हामीले के देख्दछौँ त भने यी चित्रहरू त्यो पाँचको नम्बर एमा दिएका प्रश्नहरू यिनीहरू संयुक्त ठोस वस्तुहरू हुन्। कुनै अरू दुईवटा वस्तुहरू मिलेर एउटा वस्तु बनेको छ त्यो वस्तुलाई। अब हामीलाई यो प्रश्न नम्बर पाँचमा दिएको प्रश्नलाई हेर्दाखेरि हाम्रो त्यो चित्रमा कस्तो चित्र देख्दछौँ भने विद्यार्थी भाइ बहिनीहरू यसरी एउटा बेलना छ र यो अर्को के हो त भन्दा कोन अर्थात् सोली हो। यसरी यो बेलना यो सिलिन्डर र कोनलाई हामीले कम्बाइन गऱ्यौँ जोड्यौँ भने यसरी त्यो दिएको प्रश्नमा वास्तविक फिगरमा यस्तो बनेको छ। अब यसको यो संयुक्त ठोस वस्तु संयुक्त भनेको दुई मिलेर बनेको कुन कुन दुईवटा मिलेर कोन र सिलिन्डर मिलेर बनेको संयुक्त ठोस वस्तु भयो। अब यस ठोस वस्तुको आयतन कति हुन्छ र सतहको क्षेत्रफल यसभन्दा अघिल्लो कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई मैले भनेको पनि थिएँ के भने सतहको क्षेत्रफल भनेको हाम्रो हातले हामी हातले वरिपरि घुम्दा जुन जुन सतहलाई छुन सक्दछौँ ती नै त्यही नै के हो त सतहको क्षेत्रफल हो। यसरी हामीले यो सतहलाई छुन सक्छौँ त्यसैले यो वृत्तको क्षेत्रफल यो बेलनाको हामीले यो वरिपरिको सतह छुन सक्छौँ जसलाई हामीले के भन्दछौँ वक्र सतहको क्षेत्रफल र यो सोलीमा पनि हामीले यो वरिपरिको सतहको क्षेत्रफल छुन सक्दछौँ जसलाई हामीले वक्र सतहको क्षेत्रफल भन्दछौँ। यसरी यो बेलनामा यो क्षेत्र छैन र त्यस्तै गरी यो कोणमा पनि यो वृत्तको क्षेत्र छैन किन यो त छेकिएको छ यसरी दुईवटा मिल्दाखेरि त्यो क्षेत्र हुँदैन। यसैले अब हाम्रो प्रश्नमा दिएको प्रश्नबाट यहाँ पनि जुन कुरा दिएको छ त्यो चित्रमा नै दिएको छ। के छ चित्रमा हेर्नुहोस् त ठोस वस्तुको पुरै ठोस वस्तुको उचाइ दिएको छ अनि त्यस्तै गरी बेलनाको मात्र उचाइ दिएको छ अनि आधारको व्यास दिएको रहेछ 8 सेन्टिमिटर। विद्यार्थी भाइ बहिनीहरू त्यहाँ आफ्नो पाठ्यपुस्तकको प्रश्नमा पनि हेर्नुहोस् 5 को नम्बर एमा जहाँ पुरा ठोस वस्तुको उचाइ 15 सेन्टिमिटर र अनि यो बेलना भागको उचाइ 12 सेन्टिमिटर र आधारको व्यास 8 सेन्टिमिटर प्रश्नमा दिएको छ। अब हामीले यस प्रश्नको सल्युसनमा यहाँ के कुरा दिएको छ पहिला दिएको कुरालाई हामीले यहाँ उल्लेख गरौँ। प्रश्नबाट दिएको कुरा दिएकोमा सबभन्दा पहिला हामीलाई ठोस वस्तुको संयुक्त ठोस वस्तुको उचाइ दिएको छ। संयुक्त ठोस वस्तुको उचाइ ठोस वस्तुको उचाइ ल यसलाई हामीले उचाइलाई एच मान्यौँ भने 15 सेन्टिमिटर दिएको रहेछ अनि बेलनाको भागको उचाइ बेलनाको उचाइ कति दिएको छ 12 सेन्टिमिटर उचाइ एउटै एचले सङ्केत गर्नु त भएन यसलाई H1 भनौँ 12 सेन्टिमिटर। अब त्यसो भए यो माथि रहेको कोन अर्थात् सोलीको ठाडो उचाइ कति हुन्छ त भन्दा पुरा हाइटबाट यो दिएको चित्रको टोटल हाइटबाट बेलनाको हाइटलाई हामीले घटायौँ भने बाँकी रहेको हाइट नै कोनको ठाडो उचाइ हुन्छ। अब अनि दिएको छ आधारको व्यास, आधारको व्यास कति दिएको छ व्यास डी बराबर हामीलाई 8 सेन्टिमिटर दिएको छ। अब त्यसपछि पत्ता लगाउनु पर्ने दुईवटा कुरा छ यहाँनिर, एउटा हो पुरा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल भन्नु नै पुरा सतहको क्षेत्रफल हो। अब वस्तुको ठोस वस्तुको सतहको क्षेत्रफल भनेको पुरा सतहको क्षेत्रफल नै हुन्छ सतहको क्षेत्रफल, अनि दोस्रो छ आयतन, यस संयुक्त ठोस वस्तुको आयतन पत्ता लगाउनु पर्नेछ। अब विद्यार्थी भाइ बहिनीहरू हामीले यस ठोस वस्तुको
आयतन अथे पूरा सतह को क्षेत्रफल पत्ता लगाउँदा हामीले यहाँनिर यो आधार को क्षेत्रफल अनि यो यो सिलिन्डर अर्थात बेलना को वक्र सतह को क्षेत्रफल अनि यो सोली को वक्र सतह को क्षेत्रफल जहाँ दुईटा फिगरहरु दुईटा वस्तुहरु जोडिएको छ त्यहाँ यो वृत्तको भाग हुँदैन जुन कुरा हामीले यो वास्तविक चित्र हेरेर पनि थाहा पाउन सक्दछौं यी आधारको क्षेत्रफल छ माथिपट्टि वृत्तको क्षेत्रफल त यसरी जोडिएपछि त्यहाँ छैन त्यसैले आधारको क्षेत्रफल वृत्त यो एउटा वृत्तको क्षेत्रफल बेलनाको वक्र सतह र अनि कोणको वक्र सतहको क्षेत्रफल जोड्यौं भने पूरा सतहको क्षेत्रफल आउँदछ अब त्यसको लागि सबभन्दा पहिले हामीले कसको भन्दा कोण भागको रहेको अर्थात कोणको ठाडो उचाइ पत्ता लगाऊ अब कोणको उचाइ कोण अर्थात सोलीको ठाडो उचाइ सोली कोणको ठाडो उचाइ एच ले जनाउने हो अब हामी एच अघि नै भइसकेको हुनाले ठाडो उचाइ एच टू भनौँ बराबर संयुक्त ठोस वस्तुको उचाइ एचबाट बेलनाको उचाइ एच वान माइनस गरौँ भनेको 15 सेन्टिमिटरबाट 12 सेन्टिमिटर माइनस गर्दा कति बाँकी रहने भयो त 3 सेन्टिमिटर यसरी सोलीको ठाडो उचाइ एच भनेको अर्थात् यहाँनिर हामीले एच टूले जनायौँ 3 सेन्टिमिटर हुन आयो अब त्यसो भए यसमा संयुक्त ठोस वस्तुको पूरा सतहको क्षेत्रफल अघि हामीले भनिसक्यौँ अब नम्बर फर्स्टमा त्यसैले पूरा के हो त भन्दा आधारको क्षेत्रफल पाइआर स्क्वायर वक्र सतहको क्षेत्रफल 2πRh सिलिन्डरको होइन अनि कोणको अर्थात् सोलीको वक्र सतहको क्षेत्रफल पाइआर एल हो विद्यार्थी भाइ बहिनीहरू हामीलाई के दिएको छ भन्दा व्यास दिएको छ अर्धव्यास निकाल्नु पर्ने भयो अनि एच भनेको यो कसको बेलनाको उचाइ हो छ अर्धव्यास हामी निकाल्छौँ अनि यहाँ एल चाहिने भयो छड्के उचाइ चाहिने भयो त्यसो भए अब कोणको उचाइ र अर्धव्यासबाट के पत्ता लगाउँ त भने हामीले एल पत्ता लगाउँ अनि त्यसपछि बल्ल पुरा सतहको क्षेत्रफल पत्ता लगाउँला अब डायमिटर दिएको हुनाले आधारको अर्धव्यास अर्धव्यास आर बराबर अर्धव्यास आर इज इक्वल टू डी बाई टू हुन्छ हाम्रो कति छ व्यास भनेको 8 सेन्टिमिटर डिवाइड बाई टू द्याट इज 4 सेन्टिमिटर हुने भयो आधारको अर्धव्यास 4 सेन्टिमिटर अनि अब फेरि कोणमा हामीले यो सोलीमा सोलीमा कुन सम्बन्ध युज गरौँ पाइथागोरस साध्य अनुसार के हुन्छ एल स्क्वायर बराबर एच स्क्वायर प्लस अफ आर स्क्वायर हो हाम्रो सूत्र अहिले हामीसँग एच ठाडो उचाइ सोलीको ठाडो उचाइलाई एच टूले जनाएको हुनाले एच टूको स्क्वायर प्लस आर स्क्वायर जहाँ एच टू भनेको कति छ 3 सेन्टिमिटर को होल स्क्वायर प्लस अर्धव्यास अर्धव्यास भनेको 4 सेन्टिमिटर होल स्क्वायर भयो कति आयो 25 3 को स्क्वायर 9 4 को स्क्वायर 6 हुन्छ टोटल गर्दा 25 वर्ग सेन्टिमिटर हुन्छ वर्ग सेन्टिमिटर एल स्क्वायर बराबर हुन्छ भने एल बराबर कति त 5 सेन्टिमिटर यसरी एल पत्ता लगायौँ अब एल पत्ता लगाइसकेपछि हामीले के पत्ता लगाउन सक्छौँ भने अब पुरा सतहको क्षेत्रफल पुरा सतहको क्षेत्रफल बराबर के हो सूत्र पुरा सतहको क्षेत्रफल भनेको आधारको क्षेत्रफल पाइआर स्क्वायर अनि बेलनाको वक्र सतहको क्षेत्रफल 2πRh प्लस अनि πRL जहाँ बेलनाको उचाइलाई हामीले एच वानले जनाएको हुनाले यहाँ 2πRh1 लेख्नु पर्यो अब यहाँ पाई छ आर छ यहाँ एउटा आर छ पाई पनि छ त्यसैले πR साझा लिइदिउँ πR साझा आएपछि एउटा आर प्लस 2π अनि के बाँकी पाई त साझा गइसक्यौँ बाँकी के छ यहाँ 2H1 प्लस πR कमन गएपछि यहाँ बाँकी के छ L पाईको मान 22/7 टाइम्स अर्धव्यास आर भनेको कति छ त हामीले पत्ता लगाइसकेका छौँ 4 सेन्टिमिटर अनि त्यस्तै गरी आर त्यही 4 सेन्टिमिटर प्लस 2H1 2 टाइम्स H1 भनेको बेलनाको उचाइ जहाँ बेलनाको उचाइ कति छ 12 सेन्टिमिटर 12 सेन्टिमिटर अनि प्लस एल एल भनेको जुन कोणको छड्के उचाइ हो 5 सेन्टिमिटर त्यो पनि हामीले पत्ता लगाएका छौँ अब त्यो पनि पत्ता लगाइसकेपछि सूत्रमा राख्यौँ मानहरू अब 22 टाइम्स 4 गुणन गरौँ 88/7 सेन्टिमिटर अनि त्यस्तै गरी यहाँनिर 4 सेन्ट 12 2 कति हुन्छ 24 24 4 जोड्दा कति हुन्छ 28 28 5 जोड्दा कति हुन्छ
33 के भयो त यो सेन्टिमिटर भित्रको टोटल ब्राकेट भित्रको टोटल 33 आयो अब यो 88 into 33 गुणन गरौं 88 टाइम्स 33 गुणन गर्दा जति आउँछ त्यसलाई भागले गरौं 7 ले गरौं अब कति आउँछ त 414.8 5 अथवा 86 यो के हुने भयो क्षेत्रफल भएको नाले वर्ग एकाई वर्ग सेन्टिमिटर हुन्छ अब दोस्रो मा हामीलाई आयतन चाहिएको छ अब आयतन पत्ता लगाउनको निम्ति यो संयुक्त ठोस वस्तुको आयतन भनेको यो ठोस वस्तुमा कोण र बेलना मिलेर बनेको छ त्यसैले हामीले कोणको भोल्युम र त्यसपछि बेलनाको भोल्युम जोड्यो भने ठोस वस्तुको आयतन आउँछ के हो भन्दा यदि हामीलाई बेलनाको आयतन बराबर के छ हामीले यसभन्दा अगाडि सूत्र पढिसकेका छौं पाई आर स्क्वायर एच हो अहिले बेलनाको उचाइ h1 भएको नाले h1 प्लस अनि कोणको आयतन पत्ता लगाउने सूत्र के थियो त 1/3 टाइम्स पाई आर स्क्वायर एच हो एच भनेको ठाडो उचाइ हामी ठाडो उचाइलाई h2 ले जनाएको नाले h2 भन्नु पर्यो ठीक छ अब यसरी यानी र के साझा आउँछ त भन्दा कमन हामी पाई आर स्क्वायर कमन लिन सक्छौ h1 प्लस 1/3 टाइम्स h2 हुन्छ अब पाई 22/7 टाइम्स अर्धव्यास कति हो 4 सेन्टिमिटर 4 सेन्टिमिटर को होल स्क्वायर हो अनि टाइम्स h1 भनेको कति छ जहाँ बेलनाको उचाइ हो h1 भनेको 12 सेन्टिमिटर अनि प्लस 1/3 टाइम्स h2 भनेको कसको उचाइ हो भन्दा ठाडो उचाइ 1/3 पाई आर स्क्वायर h2 भनेको h2 भनेको त हामीले कोणको ठाडो उचाइलाई h2 ले जनाएका छौ हैन हो h2 कति छ त h2 को मान 3 सेन्टिमिटर यहाँ 3 सेन्टिमिटर भयो अब यो 3 ले 3 काटियो अनि कति बाँकी रह्यो यहाँ 1 त्यसैले कति 22/7 टाइम्स 4 को स्क्वायर 16 टाइम्स 12 प्लस 1 13 यो आयतन भएको नाले घन सेन्टिमिटर अब गुणन गरौं र 7 ले भाग गर्देऊ कति हुन्छ 22 टाइम्स 16 टाइम्स कति 13 गुणन गर्दा कति आउँछ 4576 त्यसलाई 7 ले भाग गरौं कति आउँछ 653.71 घन सेन्टिमिटर विद्यार्थी भाइबहिनीहरु हाम्रो पाठ्यपुस्तकमा रहेको जुन आन्सर की छ त्यो आन्सर कीमा यो आन्सरलाई रङ रूपमा अथवा गल्ती रूपमा राखिएको छ त्यहाँ नि र यसको उत्तर 653.71 घन सेन्टिमिटर हो जुन उत्तर हाम्रो पाठ्यपुस्तकमा भएको उत्तर आफैमा के छ त त्यो गल्ती लेख छापिएको छ र त्यसलाई त्यो होइन यो नै हाम्रो सही उत्तर हुन आउँदछ यसरी विद्यार्थी भाइबहिनीहरु जुन आज हामीले सोली अन्तर्गत सोलीमा सोलीको आयतन कसरी पत्ता लगाउने पूरा सतहको क्षेत्रफल कसरी पत्ता लगाउने अनि वक्र सतहको क्षेत्रफल कसरी पत्ता लगाउने अनि सोलीमा एउटा समकोण त्रिभुज बनेको हुन्छ त्यहाँनिर पाइथागोरसको साध्यबाट छड्के उचाइ ठाडो उचाइ र अर्धव्यासमा के सम्बन्ध छ ती सम्बन्धहरूलाई प्रयोग गरेर हामीले क्वेशनहरु यसमा भएका प्रश्नहरु समाधान गर्ने प्रयास गर्यौं र विद्यार्थी भाइबहिनीहरु हाम्रो अभ्यासको अन्तिममा रहेका जुन भाषामा लेखिएका प्रश्नहरू छन् ती कोणसँग सम्बन्धी केही प्रश्नहरू छन् त्यहाँ पनि यस्तै संयुक्त ठोस वस्तु जहाँ कोण र बेलना मिलेर संयुक्त ठोस वस्तु बनेको छ त्यसको पूरा सतहको क्षेत्रफल आयतन पत्ता लगाउने छ त्यस्तै गरी त्योभन्दा अघिको 13 14 15 यी प्रश्नहरूमा पनि पूरा सतहको क्षेत्रफल त्यस्तै गरी छड्के सतहको लम्बाई अनि ती अर्धव्यास व्यास जुन कुनै कुराहरू सोधे पनि हामीले यिनै सम्बन्धहरूबाट यिनै सूत्रहरूको प्रयोग गरेर हामीले गर्न सक्दछौँ र हाम्रो समय निर्धारित समय सकिसकेको हुनाले हामीले आजको क्लास यही नै सकिएको घोषणा गर्दछौँ हस्त धन्यवाद